उहाँले त्यत्रो गाली गर्दाखेरि पनि मैले दाई हजुरजी राम्रोसँग उहाँलाई सम्बोधन गरि गरि नै रहेको छु मैले हजुरलाई सुनाए पनि त्यो कुराहरू मलाई ज्यान मार्ने धम्की आयो म पनि एउटा परिवार भएको नेपालको नेपालको नागरिकको हैसियतले मैले चाहिँ आफ्नो सुरक्षाको लागि मैले मेरो अहिलेसम्म उहाँसँग काम गरेको एउटा मान्छे सन्तुष्ट भएको देखाइदिनुहोस् मैले तिर्नु देखिन्छ भने म कानुन हिसाबले म तिर्नुपर्छ मेरो नैतिकताले तिर्नुपर्छ यदि उहाँले तिर्नुपर्छ भने पनि उहाँले पनि तिर्नुपर्छ हरूलाई स्वागत छ पिएनपी खबर म चाहिँ प्राइम टाइम्स टेलिभिजनको सात नम्बर संयोजक अनि मैले विगत लामो समयदेखि स्पोर्ट्स सेक्टरमा काम गरेको भएर अहिले म चाहिँ महाकाली स्पोर्ट्स सोसाइटीको अध्यक्ष र मैले विगतमा विभिन्न क्रिकेटका प्रतियोगिताहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर मैले चाहिँ नेपालको क्रिकेटलाई जुन स्थानमा छ अहिले हजुरहरूलाई थाहा छ त्यो निजी क्षेत्रबाट नै पहल भएर त्यो ठाउँमा पुगेको हो र त्यो त्यो क्षेत्र त्यो क्रिकेटलाई चाहिँ अगाडि बढाउन मेरो पनि मैले आफ्नो किसिमले सक्दो योगदान मैले पुर्याएको छु अहिलेसम्म यसरी खेलकुद जगतमा खेलकुद सम्बन्धी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहँदा नेपालको खेलकुद क्षेत्रमा योगदान पुर्याइरहँदा तपाईँलाई नेपाल इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशकबाट ज्यान मार्ने धम्की आएको कुरा बाहिर आएको छ यो बारेमा बताइदिनुहोस् खासमा हामी विगत लामो समयदेखि नै क्रिकेट खेललाई अगाडि बढाउनु पर्छ वा, उहाँ उहाँलाई म अहिलेको डेटसम्म म तिन दिन अगाडि मलाई थाहा छैन उहाँ मसँग कसरी रिसाउनु भयो तिन दिन अगाडिसम्म पनि हामी हामीहरूको सम्बन्ध समुदुर नै थियो मैले उहाँलाई सम्मान म अहिले पनि दाई भनिरहेको छु उहाँलाई मैले त्यस्तो मैले मेरो शब्द मेरो मुखबाट त्यस्तो कुनै अपशब्द आएको छैन र मैले प्लानिङ प्लानिङ गर्ने फेजमा म उहाँसँग लगभग दुई तिन महिनासँगै उहाँको रुममा बसेर प्रधानमन्त्री पुरुष क्रिकेट प्रतियोगिता गराउँदाखेरि म उहाँसँगै बसेर सहकार्य गरेको दाइ अब देश प्रान्तीय संरचनामा जाँदैछ हामीले पनि यसलाई क्रिकेटलाई अलिक परिमार्जित गर्नुपर्छ हाम्रो देशमा टी ट्वेन्टी मात्रै खेल भइरहेको छन् अब यसलाई चाहिँ फिफ्टी फिफ्टी ओभरमा लानुपर्छ यसरी जानुपर्छ र सँगसँगै महिलालाई पनि लानुपर्छ भनेर कुरा गरिराख्दा उहाँले ठिक छ सुमन पुरुषतिर चाहिँ म छँदैछु महिला चाहिँ तिमीले कञ्चनपुरमै गर दाइ यसमा धनगढी कैलालीले गत वर्ष कैलालीले गरेको थियो त्यस संस्करण चौथो संस्करण चाहिँ मैले चाहिँ बरु नेपालैबाटै मिलेर पनि कञ्चनपुरमा गर्नुपर्छ भन्ने सहमति भइसक्दाखेरि अचानक उहाँ अस्ट्रेलिया जानुभयो मलाई त्यो कारण पनि थाहा भइदिएको भए यो कारणको कारणले उहाँ रिसाउनु भयो भने मलाई त्यो कारणै छैन थाहा था छैन था उहाँ था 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 था। <स्टारी> रिसाउनु रिसाएर मलाई चाहिँ यतिसम्मको अपशब्द मैले जिन्दगीमा मैले कसैलाई त्यति मेरो परिवारको संस्कार र मैले अहिलेसम्म सिकेको कुरा मैले कसैलाई अहिलेसम्म मुख छोडेको मेरो कुनै इतिहास नै छैन उहाँले त्यत्रो गाली गर्दाखेरि पनि मैले दाई हजुरजी राम्रोसँग उहाँलाई सम्बोधन गरि गरि नै रहेको छु मैले हजुरलाई सुनाए पनि त्यो कुराहरू र मैले अहिलेको डेटमा पनि उहाँ उहाँप्रति मेरो अझै पनि सम्मान के छ भने के सिलसिलामा जानुभयो उहाँ चाहिँ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले अस्ट्रेलियामा क्रिकेट फेयर लगाएको छ जसको ब्रान्ड नामस पारस खड्का दाई हुनुहुन्छ नेपालको क्याप्टन र दिपेन्द्र सिंह ऐरी अन्डर नाइन्टिन पूर्व अन्डर नाइन्टिन क्याप्टन उहाँहरू चाहिँ अस्ट्रेलियामा चाहिँ क्रिकेट नेपाल र अब अस्ट्रेलियाको सम्बन्ध एउटा एजुके एक्सपर्ट एजुकेसन भन्ने कन्सल्टेन्सीले उहाँलाई चाहिँ त्यो क्रिकेट फेस्टिभल गराउनलाई चाहिँ उहाँ तिनजना यहाँबाट जानुभएको छ तपाईँहरूको के लेनदेनको विषय थियो सिपिएल हामीले म उहाँसँग जुडेको भनेको टु थाउजन्ड सेभेन्टिन जुनदेखि स्कुल क्रिकेट लिग भन्ने हामी एक्सपोर्ट स्कुल क्रिकेट लिगबाट म उहाँसँग जोडेको थिएँ म चाहिँ त्योभन्दा अगाडि प्लानिङ फेजमा त्यो म उहाँसँग थिएन त्यतिखेर उहाँ हिमालयन क्रिकेट एकाडेमीमा त्यतिखेर नेपालै आयोजक थिएन एक्सपोर्ट स्कुल क्रिकेट लिगको त्यतिखेर हिमालयन क्रिकेट एकाडेमी चाहिँ आयोजक थियो र त्यो हुँदाखेरि म हिमालयनको मिडिया कोअिनेटरको हैसियतले पत्रकार सम्मेलन पनि भइसक्यो सबै कुराहरू भइसक्दाखेरि मलाई चाहिँ अनि लास्ट आवरमा आएर जब हिमालयनका प्रबन्ध निर्देशक शक्ति भण्डारीज्यूले चाहिँ ल्याबोटरी ग्राउन्डलाई चाहिँ फम गर्नुभएको थियो प्रेस मिट भइसकेर तिन दिनपछि कार्यक्रम थियो तिन दिनपछि कार्यक्रम हुँदाखेरि ग्राउन्ड थिएन अनि मेरो सम्बन्ध म विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा मैले काम गरेको प्रेम बानिया दाजुहरूसँगदेखि लिएर सगरमाथा टेलिभिजनदेखि लिएर मेरो मिडियामा धेरै राम्रो चिन्जान भएको नाताले निगम हुमागाई हाम्रो सामा यो एउटा संस्था छ उहाँको अध्यक्ष हुनुहुन्छ नागरिक समूहको अध्यक्ष हुनुहुन्छ निगम हुमागाई अनि मैले दाई हाम्रो तिन दिनपछि कार्यक्रम हुने भनिएको थियो तर हामीलाई स्थान छैन अब यसको लागि चाहिँ हामीलाई यो स्थानको लागि चाहिँ हामी यो टुडी खेलको लागि प्रस्ताव गऱ्यो र त्यतिखेर निगम दाईले मलाई सिधै के भन्नुभयो भने सुमन हेर मैले त्यसरी जानुभन्दा तिमी डाइरेक्ट कुरा गर त्यो हुँदाखेरि मैले डाइरेक्ट त्यतिखेर राजेन्द्र छत्री सेनानी हुनुहुन्थ्यो प्रमुख हुनुहुन्थ्यो अनि उहाँसँग कुरा गरेँ यो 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 स्थान चाहिँ उपलब्ध भएन किनभने त्यहाँ मगर मगरसँगले अलरेडी लिइसकेको थियो यो दुई हजार सत्रको कुरा गरे कुरा गरिरहेको छु म अनि त्यो पछि चाहिँ त्यो त्यो मिस भइसकेपछि अनि मैले अर्को प्लानमा चाहिँ अझ मैले निगम दाईसँग सल्लाह गर्दाखेरि त्यतिखेर यो शस्त्र प्रहरी बलका प्रमुख हुनुहुन्थ्यो दुर्जुकुमार राई अनि दुर्जुकुमार राई ठ्याक्क बाहिर जाँदै हुनुहुन्थ्यो मैले फोन गरेँ मसँग त्यतिजेलसम्म पनि सुभाष दाई हुनुहुन्थ्यो थियो मसँग अनि मैले डाइरेक्ट डाइरे कुमार राईलाई फोन गरेँ सर हामी यसरी एउटा नेसन्स कजले यस्तो कार्यक्रम हामीले परिकल्पना गरेको थियौँ र अहिले पोलिटिकल पोलिटिकली हामीलाई त्यो ग्राउन्ड उपलब्ध नहुँदाखेरि हाम्रो कार्यक्रम मारमा पर्ने भयो भन्दाखेरि ल ठिक छ मेरो आ, मेरो केटाले यसरी नै भन्नुभयो मेरो केटाले तपाईँले फोन गर्छ भने अहिलेको तत्कालीन जो प्रमुख हुनुहुन्छ सुबेन सर्वेन्द्र खनाल उहाँले मलाई फोन गर्नुभयो हजुर सुमनजी बोल्नु भएको के छ कस्तो छ हामी कसरी सहयोग गर्न सक्छौँ भन्दाखेरि उहाँलाई त्यतिखेर अब हलचोक भनेको एन्फाले लिएको ग्राउन्ड हलचोकमा चाहिँ हामीले ओपनिङ गरेर त्यो त्यो कार्यक्रमलाई त्यो पछि चाहिँ हामीले सतुङ्गलमा एक्सपर्ट स्कुल क्रिकेट लिग चाहिँ हामीले त्यहाँ सम्पन्न गरेका थियौँ त्यतिखेरको अवस्थामा उहाँ एक्लै हुँदाखेरि मैले त्यो लेभलबाट उहाँलाई उठाएँ उहाँले त्यो म अब उहाँप्रति म आक्षेप लगाउन चाहँदिनँ मैले केवल के गरेर सँगै सहकार्य गरेर काम गऱ्यो त्यो पछि म उहाँसँग हाम्रो यति प्रकट सम्बन्ध भयो यति मैले उहाँलाई जो यो नेपालमा उत्पादन नहुने सामानहरू ब्रान्डिङका सामानहरू सबै उहाँको काम मैले गर्थेँ किनभने मेरो घर कञ्चनपुर दिल्ली नजिक अनि त्यो हुँदाखेरि उहाँसँग सहकारी अगाडि धेरै राम्रो सहकारी हामीले धेरै प्लानिङ गर्यो यो यो वुमेन्स क्रिकेट वुमेन्स क्रिकेट त अहिले पछिल्लो चरणमा धनगढीले गरिसकेपछि दाइ धनगढीले गर्दैछ म गञ्जनपुरमा गर्छु भन्दाखेरि उहाँले सहयोग नै गर्नु लसम्म यो चाहिँ तिमीले नै गर्नुपर्छ भनिसकेपछि आज मलाई चार दिन अगाडिसम्म मलाई केही पनि थिएन यो अचानक के भयो मैले पनि जान्न सकेन अनि मैले चाहिँ मलाई ज्यान मार्ने धम्की आयो भनेर मैले मेरो अफिसमा हुँदाखेरि यो त एकदमै गहन विषय हो यसलाई चाहिँ पत्रकार सम्मेलन गरि नै हाल्नुपर्छ भनेर मलाई अफिसबाट आएको हुनाले मैले चाहिँ पत्रकार सम्मेलन गरेको भोलिको दिनमा मलाई के हुँदाखेरि मेरो श्रीमती छोराछोरी मेरो त्यसलाई हेरिदिने कसले अघि तपाईँले कल रेकर्ड पनि सुनाउनु मा भयो कल रेकर्डमा चाहिँ उहाँले निकै नै अपशब्द बोल्नु भएको छ नि यो परिस्थिति चाहिँ कसरी आयो जस्तो लाग्छ अब म यथार्थ भन्दाखेरि मैले चाहिँ एकजना हाम्रो सर हुनुहुन्छ कान्तिपुरमा मिडिया पर्सनालिटी नै हुनुहुन्छ राधाकृष्णधिताल उहाँसँग उहाँ निकट हुनुहुन्थ्यो र पछिल्लो समयमा उहाँको सम्बन्ध चिसो थियो र राधाकृष्ण धताल दाईलाई मैले भने दाई म यसरी एउटा मेरा एजुकेसनको एड आएको छ चा, उहाँ चाहिँ एड बनाउनुहुन्छ अनि मैले यो एड बनाउनलाई चाहिँ हजुरसँग सहकार्य गर्छु भनेर मैले त्यहाँ जाँदाखेरि एउटा फेसबुकमा फोटो हालेँ अनि हामी सहकार्य गर्दैछौँ भनेर फोटो हालेँ मैले भेट्ने कारण क्रिकेट नभइकन अर्कै थियो तर अब त्यहाँबाट चाहिँ सुभाष प्रधानजीले चाहिँ अब चाहिँ यो मेरो मान्छेसँग मिल्यो भनेर उहाँले के के सोच्नुभयो उहाँको दिमाग उहाँको दिमाग सोच्ने हैसियतको कुरा छ मैले मेरो मनमा कुनै पाप थिएन म उहाँप्रति चार दिन अगाडिसम्म पनि नेगेटिभ थिएन र अहिले पनि छैन तर ज्यान मार्ने धम्की आइसकेपछि मैले मेरो अफिसलाई भन्ने बाध्य व्यक्तिगत रूपमा सुभाषजीलाई तिर्नु छ कि छैन पैसा उहाँले मलाई तिर्नु छ मसँग त प्रुफ छ मैले सिपिएल गर्दाखेरि पन्ध्र लाख पचास हजारमा डिल भएको छ मसँग लिखित छैन तर उहाँले मलाई पैसा पठाएको रिसिप्टदेखि लिएर सबै मेरो खातामा डिटेल्ड छ र त्यो त्यो बाह्र जिल्लामा हुने भनिएको ग्याम जम्मा पाँच जिल्लामा भएको छ बाँकी रहेको सामान मसँग मेरो घरमा सुरक्षित छ त्यो सामान अहिले उहाँले मलाई छ लाख रुपियाँ तिर्नुपर्ने छ र अस्ति भर्खरै हामीले इन्डो नेपाल सम्पन्न गर्दाखेरि जनता टेलिभिजन त्यतिखेर म जनता टेलिभिजनको कञ्चनपुर सम्वाददाता हुँदाखेरि त्यो कार्यक्रम मैले त्यहाँ आयोजना गर्दाखेरि उहाँले चाहिँ पोखरा प्रिमियर लिगमा पाँच सय धनगढी धनगडी ब्लुज भन्ने टिमको उहाँ चाहिँ म्यानेजर हुनुहुन्थ्यो मलाई मगाउनु भयो त्यो टी सर्टको प्राइस थियो साठी हजार रुपियाँ आइसी उहाँले दिनुपर्ने पैसा नदिकन मैले त्यो सामान यता मगाएँ यता मगाइसकेपछि उहाँले सामान रिजेक्ट गरिदिनु भयो मैले साठी हजार भाडा उता तिरेँ र त्यो पैसा अब त्यहाँबाट इन्डियाबाट आएको टोली जुन टोली आएको थियो त्यो चाहिँ म्यानुफ्याक्चरर टोलीको टिम थियो र उसले यताको होटेलको पैसा पर व्यक्ति चौध सय रुपियाँ तिर्नुपर्ने पैसा उसले तिर्न सकेन उसले उसलाई त मैले अलरेडी तिर्नु छ साठी हजार भाडा उसले यताको पैसा तिरेन त्यो कारण थियो सुभाष दाईले त्यो टी टिसर्ट रिजेक्ट गर्नु त्यो टी टिसर्ट रिजेक्ट भइसकेपछि त्यो साठी हजार भारु मैले पर्सनली म्यानेज गरेर इन्डियाको पार्टी अब विदेशको कुरा भनेर उसलाई तिर्दिएँ दाई यो कार्यक्रमलाई चाहिँ हामी अन्य प्रोग्रामबाट मिलाएर यसको तिरौला भनेर मात्र राखेको थियो कुरा अनि मैले यता ति जसलाई तिर्नुपर्ने मान्छे छ त्यसलाई पनि म्यासेज पठाएँ म एकदम गाह्रोमा छु म तपाईँको पैसा तिर्छु भनेर भनिसक्दाखेरि पनि सायद मलाई लाग्छ उहाँले कुन हिसाबले भन्नुभयो त्यो मैले राधाकृष्ण दाईसँग जुन समन्वय गरेँ त्यो कारणले उहाँ चाहिँ आवेगमा आएर मलाई थाहा छैन कस्तो खालको शब्द मसँग एक घन्टा उहाँले मसँग रिकर्डिङ छ पन्ध्र मिनटको तर त्योभन्दा अगाडिको रिकर्डिङ मैले सुनाएँ भने मेरो परिवार म पनि एउटा परिवार भएको नेपालको नेपालको नागरिकको हैसियतले मैले चाहिँ आफ्नो सुरक्षाको लागि मैले मेरो उहाँसँग चाहिँ कति लिनु छ लाख रुपियाँ लिनु छ मैले अब के गर्नुहुन्छ त कसरी प्रक्रिया अगाडि बढाउनुहुन्छ अब उहाँले मलाई मैले उहाँहरूले के भन्दै हुनुहुन्छ त्यो सबै होटलको पैसा पैसातिर ग्राउन्डको पैसा सबै सबैतिर भन्दै हुनुहुन्छ म तिर्छु मैले पनि भनेको छु तर मेरो सिपिएलको दुई हजार अठार जा जुनको मेरो सिपिएलको पैसा आओस् म त्यो पैसा तिर्छु म पनि लाख रुपियाँ उहाँले मलाई छ लाख दिनु छ मसँग हिसाब छ लिखितमा कुनै पनि हिसाब छैन तर मौखिकमा डिल भएको सामानहरू त छ नि त इन्डियामा तिर्नुपर्ने पार्टीहरू प्रुफ छन् नि त कति वर्षदेखि अड्केको छ मैले उहाँहरूलाई कसरी रोकाएको छु ती सबै मान्छे त जीवितै छन् कागज कुनै पनि भएको छैन त्यसरी त यहाँ तिर्ने पैसाको पनि त कागज भएको छैन नि म पनि कसरी उहाँले लाख तिर्दिनँ भनेपछि म यताको पैसा म पनि त कसरी तिरौँ मेरो पनि त कागज बनेको छैन नि त के अदालती प्रक्रियामा जानुहुन्छ म त मैले भने नि म यदि म मैले यदि गल्ती गरेको छु भने म जुनसुकै नेपाल सरकारको कानुन बमोजिम नेपाल एउटा नेपालको नागरिकको हैसियतले एउटा सञ्चारकर्मीको हैसियतले यदि म गलत छु भने म सञ्चारमा बस्ने मैले अधिकार पनि छैन र यदि उहाँ गलत हुनुहुन्छ भने उहाँले रियलाइज गर्नु पऱ्यो कहिले कति तिर्छ म तयार छु हिसाब मिलाएर पैसा तिर अब जुन किसिमको अब यो विवाद भइरहेको छ यसलाई चाहिँ समझदारीमा ल्याउन सकिँदैन के भयो भने चाहिँ समझदारीमा ल्याउन सकिन्छ म मेरो शब्दको मेरो शब्दको उच्चारण हेर्नुहोस् र उहाँको शब्दको उच्चारण हेर्नुहोस् तैपनि म उहाँप्रति सम्मान नै देखाइरहेको छु अहिलेको अवस्थासम्म उहाँ आएर ल भाइ यस्तो हो ल यस्तो यस्तो गरौँ भनेर उहाँले डिल गर्नुहुन्छ भने डिल गरौँ सम्बन्ध सक्यो हाम्रो मिडिया मार्फत उहाँले हेरिरहनु भएको छ भने के भन्न चाहनु म अझ पनि के भन्न चाहन्छु भने दाइ ग्रास लेभलबाट ले तपाईँ सोच्नुहोस् मैले तपाईँलाई गरेको कार्य यदि तपाईँ अहिले आएर अहिले यो स्थानमा पुगाउनुलाई तपाईँले हामीलाई चाहिँ स्टेपिङ स्टम जसरी बनाउनु भयो आजसम्म पनि सिपियालमा जो भोलिन्टियर भा। भाइहरू थिए उहाँ म चिफ अपरेटिङ अफिसरको नाताले उहाँले मलाई दाइ मेरो पैसा आएको छैन तपाईँले दिलाइदिनु पऱ्यो भनेर पटक पटक भन्दाखेरि पनि त्यो स्कुल क्रिकेट लिगको बङ्गलादेश टुर जुन लग्ने भनिया थियो पुरा प्रेस कन्फरेन्स नै भएर भनिएको थियो त्यो टुर पनि त्यसको विजेता पनि कञ्चनपुरको अनिरुद्ध स्कुल छ त्यसले पटक पटक एक सालदेखि टर्चर दिइरहेछ तपाईँहरू ठगो तपाईँहरूले बच्चाहरूलाई विदेश लान्छु भनेर लानु भएन स्कुल क्रिकेट लिगको कुरा हुँदाखेरि त्यो कुरामा मैले अहिलेसम्म डिफेन्स लिएको हुँ र अब म त्यो कुराहरूमा म डिफेन्स लिदिनँ मैले मेरो आफ्नो संस्था चलाउनु छ म एउटा पत्रकार हो मैले महाकाली स्पोर्ट्स सोसाइटीको तर्फबाट म चलाउँछु तपाईँले ती समस्याहरू समाधान गर्नुहुन्छ र मबाट सहकार्य चाहनुहुन्छ भने मेरो हातबाट हुने मैले प्रतिबद्धता दिएको छु नि त जो जुन जुन स्कुलहरूलाई बङ्गलादेश लानुपर्नेछ तिनीहरूलाई मैले सम्झाएको छु नि त विगत दुई वर्षदेखि त्यो अब म सक्दिनँ म उहाँलाई भनिदिन्छु उहाँले उहाँलाई आफै कारवाही गर्नुहुन्छ मसँग त्यो मतलब भएन जसरी अब नेपाली खेलकुद क्षेत्रमा विशेष गरेर क्रिकेटको कुराहरू त बिस्तारै बिस्तारै माथि उठ्दै गरेको सन्दर्भमा अब यस्तो विवादले चाहिँ कस्तो किसिमको सन्देश जान्छ त समग्र क्रिकेटलाई नेपालको यो यसमा म के भन्छु भने क्रिकेट इभेन्ट म्यानेजमेन्ट भनेको एउटा एकजनाको हातबाट हुँदैन यो भनेको एउटा ग्रुप हो र यसमा प्रत्येक ग्रुपका मान्छेलाई सन्तुष्टि दिलाइसक्नुपर्छ सबभन्दा ठुलो कुरा जो उहाँबाट चुक भएको छ अहिलेसम्म उहाँसँग काम गरेको एउटा मान्छे सन्तुष्ट भएको देखाइदिनुहोस् म चाहिँ जबकि उहाँको हजार गल्तीलाई माफ म पन्छ्याएर म चाहिँ उहाँलाई साथ दिएको मैले उहाँलाई साथ दिएको होइन उहाँको भिजन र उहाँको क्रिकेटप्रतिको नेपालको दायित्व मैले एउटा खेलकुद प्रेमी भएको नाताले मैले उहाँलाई साथ दिएको हो र आजको यस्तो खालको समस्या नहुनुपर्ने जसरी उहाँले मलाई जस्तो शब्द प्रयोग गरेर मलाई ज्यानै मार्ने धम्की दिइसकेपछि मैले मेरो अफिसलाई मैले भन्नुपर्ने बाध्यता आयो कि मलाई यसरी ज्यान मार्ने धम्की दिएको छ यो यो कारण हो मैले मैले कसैको पनि पैसा खाएको खा छैन उल्टै मसँग हिसाब छ मैले पैसा लिनु छ यस्तो यस्तो भन्दाखेरि ल प्रेसमिट गर्नुहोस् त्यहाँ निवेदन दिनुहोस् भनेर अफिसले भनिसकेपछि मैले एउटा दाई भनेर म नहाल्ने भन्ने कुरो अब जब उहाँले भाइ सोचेर मलाई जब ज्यानै मार्ने धम्की दिनुभयो भने मैले त मेरो अफिसलाई भन्नु पऱ्यो मैले यो सबै कार्य मेरो अफिसको अफिससँग समन्वय गरेर नै गरेको हो प्रेसमिट गरिसकेपछि सुरक्षा खतरा टर्यो अब तपाईँको टरेको मैले अब जिल्ला प्रशासन कार्यालयबाट मैले सुरक्षाको माग गर्छु र अनि मैले अहिले यो सुरक्षा हाम्रो प्रहरी प्रमुखजीसँग पनि कुरा गरेको छु र उहाँसँग म सुरक्षाको लागि मैले निवेदन दिने तयारी गरेको छु हुन्छ समग्रमा हामीले सबै कुरा गरिहाल्यौँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा यसरी जसरी यो यो यस्तो किसिमको सिर्जना कसैको पनि नहोस् एउटा टिम बनेर काम गरिसकेपछि एउटा गुड भिजनले हामी गएको छौँ जुन भिजनबाट हामीले सुरुवात गरेका थियौँ त्यो भिजन मसँग त यस्तो भयो उहाँले अगाडि उहाँ अगाडि बढुन् म पनि आफ्नो किसिमले अगाडि बढ्छु उहाँ पनि आफ्नो किसिमले अगाडि बढ्नुहुन्छ मैले तिर्नु देखिन्छ भने म कानुन हिसाबले म तिर्नुपर्छ मेरो नैतिकताले तिर्नुपर्छ यदि उहाँले तिर्नुपर्छ भने पनि उहाँले पनि तिर्नुपर्छ उहाँले तिर उहाँले नतिर्ने अनि मैले मात्र तिर्ने भएर म छोड्नेवाला छैन त्यसको लागि उहाँ कानुनी उपचार खोज्नुहुन्छ भने कानुन मेरो लागि पनि उत्तिकै हो म पनि कानुनी उपचार खोज्छु मैले दिनु देखिँदैन भने म जुनसुकै सजाय खान पनि तयार छु र म के गर्नु म मा के, मा के मात्र भन्न चाहन्छु भने मैले यस्तो शब्द सुनेको जिन्दगीमा मलाई कहिले पनि मेरो बानी नै छैन म मेरो मुखबाट कहिले पनि कसैप्रति अपशब्द आएकै छैन मेरो परिवारले सिकाएको संस्कार त्यो होइन र उहाँले जसरी मलाई गर्नु भएको छ यो मेरो जीवनकोमा पहिलोपटक यस्तो भएको थियो र त्यो भएर पनि म भित्रभित्रै म कति रोएँ मलाई थाहा छ मेरो चित्त कति दुखेँ मलाई थाहा छ मलाई समग्रमा केही चाहिँ मेरो सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ उहाँले मलाई जसरी आएर ज्यान मार्ने धम्की दिनुभएको छ त्यसको लागि नेपाल सरकारले मलाई सुरक्षा दिनुपर्छ मेरो माग यति मात्रै हो